एपी न्यूज टाइममा समय भएको छ एपी विशेषको विशेष शीर्षकमाथि बहुआयामिक विश्लेषण तथा समीक्षा समेटिएको एपी न्यूज टाइमको दैनिक सेगमेन्ट एपी विशेषमा आज हामी सप्तकोशी पीडितको समस्या र समस्या समाधानमा सरकारको उदासीनताबारे चर्चा गर्दैछौँ। नेपाल र भारत बीच कोशी सम्झौता भएको झण्डै 7 दशक बित्न लागेको छ भने कोशी ब्यारेज बनेको पनि 6 दशक भइसकेको छ। तर कोशी सम्झौतामा भएका प्रावधान अनुरूप भारतले व्यवहार नगर्दा ब्यारेज भन्दा माथिल्लो क्षेत्रमा बस्ने कोशी तटका बासिन्दा दशकौंदेखि प्रताडित भएका छन्। आफूले कर तिरिरहेको जग्गामा कोशी बगेको टुलु टुलु हेर्न विवश उनीहरूलाई छँदा खाँदाको जमिन गुमाएर सुकुम्बासी बन्नुको पीडा त छँदैछ। नेपाल सरकारको मौनता र भारतीयको दुर्व्यवहारले झनै पोलिरहेको छ। दर्शकबिन, म यति बेला कोशी ब्यारेजको यो कोशी पुलमाथि उभिएको छु। तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ कोशी ब्यारेजका केही ढोकाहरू खोलिएका छन्। हरेक वर्ष बाढी आएर नेपालको भूमि डुबान हुँदा नेपालले भारतको यहाँको स्थानीय रूपमा बसिरहेको प्रशासनलाई यो ढोका खोल्न अन्वय विनय गर्नुपर्ने अवस्था छ र यो ब्यारेज बनेको करिब 6 दशक बित्न लागेको छ र 6 दशकदेखि यो ब्यारेजका कारणले यो कोशी क्षेत्रमा थुप्रै ठाउँमा डुबान हुने, मान्छेहरू विस्थापित हुनुपर्ने अवस्था विद्यमानै छ र यो कोशी पीडितहरूले दशकौंदेखि यहाँको नेपाल सरकारसँग र भारतसँग पनि कतिपय अवस्थामा अन्वय विनय गर्दा पनि न्याय पाउन सकेका छैनन्। यो कोशी क्षेत्रको भ्रमणका क्रममा हामीले कोशी पीडितहरूका के गुनासाहरू छन् र उनीहरूले चाहेको न्याय के हो भन्ने विषयमा सोधीखोजी गर्नेछौँ। नेपाल र भारत सरकार बीच विक्रम सम्वत 2011 वैशाख 12 अर्थात् 25 अप्रिल 1954मा कोशी सम्झौता भएको थियो। सोही सम्झौता अनुसार भारतीय सीमा क्षेत्रभन्दा केही माथि सुनसरी र सप्तरी जिल्लाको बीचमा कोशी ब्यारेज बनाइएको छ। सन् 1965मा उद्घाटन गरिएको ब्यारेज नै सप्तकोशीको माथिल्लो तटीय क्षेत्रमा बस्ने वासिन्दाका लागि अभिशाप बन्न पुगेको छ। पूर्ण रूपमा भारतीय नियन्त्रणमा रहेको यो ब्यारेजमा पानी बहावको आधारमा खोल्ने र लगाउने प्रयोजनका लागि 56वटा ढोका छन्। तर नेपालले चाहेर पनि ती ढोका खोल्न वा बन्द गर्न सक्दैन। नेपालतर्फ डुबान हुँदा पनि यसका ढोका खोल्न भारतीय पक्षसँग विनय गर्नुपर्ने अवस्था छ। कोशी ब्यारेज बनाएपछि सुनसरी, सप्तरी र उदयपुरमा कोशीको बाढी पस्न थालेको थियो। 2022 साल यता पटक पटक कोशीमा बाढी आउँदा सुनसरी जिल्लाको हालको बराक क्षेत्र नगरपालिका भित्रका मात्र करिब 8600 बिघा उब्जाउ भूमि माथि नदी बगिरहेको छ। 5000 घरधुरीका करिब 30,000 परिवार विस्थापित अवस्थामा बाँचिरहेका छन्। चौपाया र भौतिक सामग्री सहितको करोडौं धनमाल नष्ट भएको छ। कोशीको समस्या एकपछि थुप्रिँदै गएको छ। यो समस्यालाई हामीले राज्यसित पटक पटक पञ्चायती कालदेखि प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति, सांसद यी सबैलाई ज्ञापन पत्र, भेटघाट, छलफल, स्मरण पत्र सबै हामीले बुझाउँदै आयौँ। यो समस्यालाई कसैले आजसम्म गम्भीरतापूर्वक हेरेन। कोशी ब्यारेज बनेपछि सप्तकोशी नदीले पटक पटक धार फेर्दा यहाँ घरबास भएकाहरू अहिले विस्थापितका रूपमा निरीह अवस्थामा बाँचिरहेका भेटिन्छन्। कोशी ब्यारेजका कारण डुबान कटान भएको हुँदा नेपाल भारत सरकारबीच भएको कोशी सम्झौता अनुसार क्षतिपूर्ति मागिरहेका पीडितहरू निराश बनिसकेका छन् तर थाकेका छैनन्। 2046 सालपछि बनेका नेपालका सबै प्रधानमन्त्रीलाई ज्ञापन बुझाइसकेका भए पनि उनीहरूको माग सम्बोधन भएको छैन। सप्तकोशी नदीबाट विस्थापितहरू जति बाढी आए पनि विकल्पविहीन भएर नदी किनारमै बस्न बाध्य छन्। कतिपय नदीकै किनारमा पर्ने बाँध डाँडामा झुप्रो बनाएर बसेका छन्। कोही ऐलानी जग्गामा र सुनसरी मोरङ सिँचाइ आयोजनाको चतरा नहरको डिलमा पनि बसिरहेका छन्। कतिपय भने जंगल अतिक्रमण गरेर बसिरहेका छन्। यहाँका बासिन्दाले अहिले नदी बगिरहेको स्थानमा आफ्नो जग्गा रहेको र अहिले पनि नेपाल सरकारलाई सो जग्गाको कर तिरिरहेको बताए। 1 किलो चामलले हामीले पत्याएन कसैले। सखुवाको फुल टिपेर
बच्चाहरू मसिनो 3 रुपियाँमा एक टिनमा अनि आँटा ल्याएर कसले पकाएर खाएर खेपेर बसेको। भक्तहरू चाहिँ हुन्जेलसम्म चाहिँ यसो अलिअलि यसो बान्डाडमा पनि यसो घरमा झोडा बासीमा चाहिँ यसो निकालेर चाहिँ यसो अलिअलि भोक मारिदिने भक्तहरू चाहिँ मरिदिँदाखेरि चाहिँ अहिलेसम्म चाहिँ न भोक मारिदिन्छन् न रात दिन्छन् न केही दिन्छन्। 3 रुपियाँ 3.5 रुपियाँ जग्गा थियो यहाँदेखि यो नोटबाट पल्लो नोट ठ्याक्कै भेट्छ सबै भएर पानी कुदिरहेछ। हाल बराहा नगरपालिका बनेको साबिकको बराहा क्षेत्र प्रकाशपुर, मधुवन र भरौलमा अधिकांश जनता कोशी, कटान, डुबान पीडित छन्। कोशी पीडित भएकै कारणले विस्थापितहरूको सामाजिक, आर्थिक, सांस्कृतिक, शैक्षिक र स्वास्थ्य अवस्था अरू समुदायको तुलनामा धेरै पछि परेको उनीहरूको गुनासो छ। क्षतिपूर्ति र मुआब्जा नपाएपछि अनागरिक सरह बसेका कोशी पीडितहरूले सङ्घर्ष समिति बनाएर आन्दोलन नै गरिरहेको भए पनि तेस्रो पुस्तामा पुग्दा पनि यो आन्दोलनले निकास पाएको छैन। 2 किलोको दरले बार्दा बार्दै कसैलाई पुग्दैन हैन, पुगेन। अब जान्छौँ गएर बसो कुरो आयो नि फर्केर दियो भने रमाउँदै दिएन भने दिएन हामीलाई त। कोशी ब्यारेज रहेको स्थानमा त्यति बेला बस्ने नेपालीहरूसँग मौजाका मौजा जमिन थियो। कोशीका कारण विस्थापित भएका कैयौं परिवार अहिले भने सुकुम्बासी भएर बेहालमा बाँचिरहेका छन्। कोशी ब्यारेज बनेपछि यहाँका जमिनदार मध्ये कैयौं विस्थापित भए भने कैयौं सुकुम्बासीमा परिणत भएका थिए। ती जमिनदारहरूका सन्तति अहिले पनि न्यायको पर्खाइमा छन्। सुनसरी, सप्तरी र उदयपुरका 56,000 बिघा जग्गा कोशी बाँधको डुबान क्षेत्रमा पर्छन्। सम्झौता अनुसार 56,000 बिघाको क्षतिपूर्ति दिनुपर्ने भए पनि भारतले 10 वर्ष अघि 7,600 बिघाको मात्र क्षतिपूर्ति बापत भारु 50 करोड 29 लाख नेपाल सरकारलाई दिने निर्णय गरेको थियो। सङ्घर्ष समितिका पदाधिकारीहरूले आफ्नै सरकारको उदासीनताका कारण 6 दशकदेखि प्रताडित बन्नु परेको बताएका छन्। सरकार निरीह भन्दा नागरिक झनै पीडित बनिरहेको उनीहरूको गुनासो छ। विराटनगरबाट क्यामेरामा प्रवीण बस्नेत र उत्तम पोखरेलका साथमा सरोज गौतम, कोशी क्षेत्र, सुनसरी। कोशीको कहर। पुस्तौँदेखि पीडित बनिरहेका कोशी तटीय क्षेत्रका बासिन्दा आफ्नै सरकार र भारतीय रवैयाका कारण निराश छन्। पहिलो पुस्ताले थालेको आन्दोलन तेस्रो पुस्तामा पुग्दा पनि न्याय नपाएका उनीहरू अब राष्ट्रिय रूपमा समाधान नपाए अन्तर्राष्ट्रिय पक्ष गुहारेरै भए पनि न्याय खोज्ने मनस्थितिमा पुगेका हुन्। नेपालको अस्थिर राजनीति एवं कमजोर संस्थागत स्मृतिको फाइदा उठाउँदै भारतले जलस्रोत सम्बन्धी विभिन्न सन्धि सम्झौता आफू अनुकूल हुने गरी गर्दै आएको छ। कोशी सम्झौता पनि त्यसकै एक उदाहरण हो। भारतीय नियत र व्यवहारका कारण नेपाली नागरिकले दशकौँदेखि दुःख झेल्दै आएका छन्। आफ्नो अग्रसरतामा भएका सम्झौताहरू पनि भारतले इमान्दारीपूर्वक पालना गरेको छैन। कुनै पनि अन्तर्राष्ट्रिय नदीको दिगो विकास र व्यवस्थापनमा तटीय राष्ट्रहरूको साथ र सहयोग आवश्यक हुन्छ। यसका लागि लाभको न्यायोचित बाँडफाँडको सिद्धान्तमा रहेर सहकार्य गर्नुपर्छ। यसरी कोशी ब्यारेज बनाउँदा भएको सम्झौतामा भारत पूर्ण प्रतिबद्ध हुनुपर्ने हो। भारतले पालना नगरी नेपाल सरकारले पालना गर्न बाध्य बनाउनु पर्ने हो। तर कोशी ब्यारेजका कारण नेपालीहरूले हरेक वर्ष डुबानको समस्या भोग्दै आएका छन्। तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको पालामा कोशी सम्झौता भएसँगै वर्षातको समयमा हरेक वर्ष सुनसरीको लौकही, महेन्द्रनगर, चतरा र भण्टाबारी आसपासका जनताले खेपेको दुःख बयान गरिसाध्य छैन। सोही सम्झौताकै कारण गर्दा आफ्नै देशको पानीमाथि नेपालीको अग्राधिकार गुमेको छ भने स्थानीय जनताको अधिकार जस्ता क्षेत्रमा ठूलो क्षति बेहोरिरहेको अवस्था छ। आफ्नो बिगौँ बिगाहा जग्गामाथि कोशी बगेर बगर बनेपछि सुकुम्बासी बनेका उनीहरूले नदी बगेको स्थानको जग्गाको कर भने बुझाउन छोडेका छैनन्। यो कोशी कुदेको भनेको यो नम्बरी जमिन नै हो र यो टोटल्ली अहिले जति पनि नम्बरी जमिन छ नम्बरी जमिनमा कोशी नै कुदिरहेछ र यसको तपाईँको 50% मान्छेले
50% मान्छेले अहिले पनि मालपोत तिरेको छ, त्यसको हामी रसिद पनि देखाउन सक्छौँ, उपलब्ध गराउनु पर्यो भने हामी पनि रसिद देखाउन सक्छौँ। र यो मुद्दा भनेको तपाईँको धेरै अगाडिदेखिको हाम्रो अब पञ्चायती काल भनौँ राजा हुँदाखेरि नै हाम्रा काका बाउहरूले चाहिँ एउटा नेपाल सरकारलाई त्यतिखेर त अब अहिलेको जस्तो थिएन अवस्था, नेपाल सरकारको भनौँ न राजाको कालमा चाहिँ सरकारलाई एउटा बिन्ती पत्र पठाउने एउटा चलन थियो। बिन्ती पत्र मार्फत यो मुद्दा पहिले पनि उठाएको र अहिले हाम्रो कालखण्डमा आएर पनि हामीले पनि यसलाई चाहिँ अब त्यसरी नै उठाइरहेको छौँ। पटक पटकको दबावपछि नेपाल सरकारले सप्तकोशी डुबान कटान सम्बन्धी समस्या समाधान गर्न सुझाव समिति समेत बनाएको थियो। सो सुझाव समितिले 2070 सालमा सरकारलाई सुझाव सहितको प्रतिवेदन बुझाएको पनि हो। उक्त प्रतिवेदन अनुसार सुनसरी, उदयपुर र सप्तरीमा 12,560 परिवारको खेतीयोग्य जमिन कोशीले बगाएको तथ्याङ्क छ। तर नेपाल सरकारसँग कोशी ब्यारेज बनेपछि यसकै कारण कति परिवार विस्थापित थिए भन्ने यकिन तथ्याङ्क छैन। झन्डै 7 दशकदेखि चलिरहेको आन्दोलन तेस्रो पुस्तामा पुगिसकेको छ। हजुरबुवा पुस्तादेखि नाति पुस्तासम्म आन्दोलन गर्दा पनि उनीहरूले केही पाएका छैनन्। पाएका छन् त केवल नेपाल सरकारको उदासीनताको उपहार र भारतीय पक्षको हेपाह व्यवहार। अब वाक्क दिक्क भएका कोशी पीडितलाई लाग्न थालेको छ यो मुद्दाको अन्तर्राष्ट्रियकरण गरिनुपर्छ। कोशी सम्झौतामा उल्लेख गरे अनुसारको क्षतिपूर्ति नपाएपछि पीडितहरू यो आन्दोलनलाई अन्तर्राष्ट्रिय बनाउनु पर्ने बताउन थालेका छन्। कोशी सम्झौतामा विस्तृत रूपमै लेखिएको छ कोशीको तटबन्ध बनेको आसपास 3 किलो क्षेत्र फलभित्र चाहिँ मिटरभित्र चाहिँ शिक्षा, स्वास्थ्य, यातायात सबैका सुविधा चाहिँ दिने भनेर त्यहाँ उल्लेख गरिएको छ। तर त्यो सम्झौतामा मात्रै उल्लेख भयो, न नेपाल सरकारले न घचघचाउन सकेर हो, न हामीले अहिलेसम्म त्यो सुविधाहरू पनि पाउन सकेनौँ। र हाम्रो एउटै मुद्दा हो, तत्कालीन अवस्थामा हामीलाई यो कोशीले डुबान पारेर हामी विस्थापित बन्यौँ, त्यसको क्षतिपूर्तिसहितको मुआब्जा दिनुपर्छ भन्ने हाम्रो जुन एक सूत्रीय मुद्दा छ त्यो चाहिँ अहिलेसम्म पाएका छैनौँ। कोशी सम्झौता भारतीय हेपाह व्यवहारको एक उदाहरण मात्र हो। कोशी, गण्डक र महाकाली नदीमा भारतसँग गरिएका सम्झौतामा नेपाल ठगिएको विज्ञहरू बताउँछन्। दुई देशको हक लाग्ने स्रोतमा नेपाली पक्षको हात बाँध्ने गरी गरिएका सम्झौताले धेरै पीडा भने नेपाली जनतालाई भएको छ। सन्धि भनेकै दुई मुलुकको बीचमा भएको समझदारी हो। दुईवटा सार्वभौम देशबीचको समस्या राजनैतिक रूपले नै सल्ट्याउनुपर्छ। तर केही लागेन भने यसको अन्तर्राष्ट्रियकरण पनि आवश्यक बन्न सक्छ। अन्तर्राष्ट्रिय कानुनका विज्ञ प्राध्यापक डाक्टर उपेन्द्र देव आचार्यले भारत र नेपालमा गैर सरकारी तहमा समन्वय गरी कानुन, जलस्रोत, वातावरण तथा मानवाधिकारको क्षेत्रमा काम गरिरहेका विज्ञहरूको टोली बनाउने र कोशी पीडितको समस्या सम्बोधनको पहल गर्न सकिने बताउनुहुन्छ। यस्ता पहललाई नेपाल वा भारत सरकारले व्यवस्था गरी अन्तर्राष्ट्रिय न्यायालयसम्म पुग्न सकिने पनि उहाँको भनाइ छ। आज कोशी पीडितहरूले भोग्नु परिरहेको समस्यालाई हेर्दाखेरि एउटा नेपालमा कानुन विज्ञ, जलस्रोत विज्ञ, वातावरण विज्ञ र मानवाधिकार विज्ञहरूको एउटा टिम र भारतमा त्यसै गरी अर्को टिम, दुईवटा टिम खडा गरी कोशी सम्झौताबाट उत्पन्न भएका जुन समस्याहरूबाट कोशी पीडितहरूले भोग्नु परिरहेको छ त्यसको निराकरण गर्नको लागि दुईटै सरकारलाई दबाब दिने, यदि त्यसबाट काम नगरेमा दुवै देशको न्यायालयमा जानुपर्ने अवस्था भएमा त्यसतर्फ पनि एक्सप्लोर गर्ने र दुवै देशका सरकारहरूले एक आपसमा मिलेर नेगोसिएसन गरेर यो कुरालाई नसुल्झ्याएको खण्डमा अन्तर्राष्ट्रिय जुडिसियल फोरमहरूमा के कस्तो किसिमको यो मुद्दालाई अगाडि बढाउन सकिन्छ भनेर त्यसको एक्सप्लोर गर्ने र त्यसको उपाय म यही नै देख्छु र त्यसैको लागि एउटा पहल गर्ने विचार मैले गरेको छु। कोशी ब्यारेज पुग्दा जो कोही नेपालीको मन कटक्क खान्छ। यो ब्यारेज सीमा क्षेत्रमा नभएर नेपाली भूमिमा बनाइएको छ, तर पूर्ण नियन्त्रण भने भारतको छ। नेपाली भूमिमै बनेको ब्यारेजका ढोका खोल्न पनि नेपालले नपाउने अवस्थामा हरेक वर्ष कोशीले हजारौं परिवारलाई बिचली बनाइरहेको छ। तर सम्झौतामा प्रभावितहरूले क्षतिपूर्ति पाउने भनिए पनि तेस्रो पुस्तासम्म पुग्दा पनि पीडितहरू न्यायको गुहार माग्दै अन्तर्राष्ट्रिय अदालतबारे विमर्श गर्न विवश छन्।
क्यामेरा पर्सन प्रवीण बस्नेतका साथमा सुनसरीबाट उत्तम पोखरेलको रिपोर्ट। एपी विशेषमा समय भएको छ एपी भोइसको। आजको एपी भोइसमा हामीले कोशी पीडितहरूलाई सोधेका थियौँ, तपाईहरूले चाहेको न्याय के हो? उनीहरूको जवाब जस्ताको तस्तै। सुक्खा जग्गा थियो, मरुभूमि जस्तै, उब्जा बाली हुँदैन थियो त्यतिखेर। अनि त्यतिखेर उब्जा बाली भनेको सबै यतै हो, खेतीपाती भनेको सबै यतै हो। अनि यता गएपछि जब यहाँ कोशी यो बाँधको छेउछेउ कोशी भिड्यो, तब यता चिसेन पलाएर अनि यता उब्जा बाली सरकारले सट्टाभरमा दो, मुआवजा दो, त्यसको क्षतिपूर्ति दो, केही त दिनु पर्यो भनेर हामीहरूको माग छ। हामी लडिराखेको छौँ। अहिलेदेखि होइन, तपाईँको 25 सालदेखि त्यहाँ बसेको, 39 सालदेखि कोशी आएको, 39 सालदेखि हामी यसरी लडिराखेको छौँ। पञ्चकालमा जलथल कानी पोखरी सट्टाभरमा दिन्छु भनेर पनि आज देखाएको थियो। अहिले लोकतन्त्र आउँदाखेरि अहिलेसम्म चाहिँ कुनै आश चाहिँ देखाएको छैन। बाघ आएर गोठैमा गरेङ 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 कराउँथे, बँदेल आउँथे, हरिण आउँथे, त्यस्तो त्यस्तो जग्गामा बस्यो पहिले। त्यस्तै बस्दा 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 अलिअलि जग्गा बनाएर अलिअलि खान थालेपछि आए कोशी महाराज। अनि अहिले यस्तै छ। अब अहिले अरू यसो खेल गर्ने त छोराहरूले पर खेल खोज्ने, बुढाहरूले पर जग्गा खोज्ने त यहाँबाट गए। कोही इटरी पुगे, कोही कता पुगे, कोही कता गौरदहतिर पुगे। हाम्रो त न छोराले न बुढोले, यही बान्डाडाको बान्डाडा। हामी गुहार्ने कसले? नेताले हो। नेताले गुहार्दै गर्दाखेरि यसो गर्छु त्यसो गर्छु, चुनाव जित्छ, चुप लगाएर बस्छ, त्यति गर्छ। अनि यो जग्गा हाम्रो भनेको यहाँ 12 बिघा जग्गा छ हाम्रो। यहाँ यतिखेर हामीले यहाँ बनिबुत्त गरेर यसो रोजीरोटी गरेर चलिरहेका छौँ। अब त्यो सम्पत्ति भइदिँदाखेरि त हाम्रो छोराछोरी हामी पनि केही गर्थ्यौँ होला नि, तर केही पनि गर्न सकेको छैन। नेताहरूले पनि कुनै वास्ता गरेको छैनन्। मालपोतहरू चाहिँ तिरिरहनु भएको छ? सबै मालपोतहरू तिरिरहेको छौँ। 28-29 सालपछि यतापट्टि थियो। त्यो रेन्जमा चाहिँ चक्रवटीबाट पश्चिम रेन्ज भनेको 11 किलोमिटर चाहिँ कोशी रेन्ज भन्छ इन्डियामा चाहिँ। तर अहिले त्यो बस्ती भइसकेको छ। 11 किलोमिटर लालबेती त्यो अहिले 20,000 बस्ती भइसकेको छ। बस्तीलाई चाहिँ उता यता पारेर लालबेती र खोलोबाद कोशी बगाएर अर्थ छैन। त्यसैले यो संशोधन हुनुपर्छ। के भन्न चाहन्छु भने हामीले जसरी पनि यसको क्षतिपूर्ति वा मुआवजा जुन ढङ्गले हुन्छ नेपाल सरकारले दिनुपर्छ भन्ने आशमा छौँ र हामीहरू यो आश लिएका छौँ र छिटोभन्दा छिटो यो समस्याको समाधान गरिदिनुहुन्छ भनेर हामी नेपाली जनता आशमा छौँ र हाम्रो सरकारले जसरी पनि यो समस्यालाई समाधान गरिदिनको लागि हामी उहाँहरूसँग सरकारहरूसँग अनुरोध गर्दछौँ। अब पालो एपीएसएमएस पोलको। एपीएसएमएस पोलमा हिजोको प्रश्न थियो, नेपालमा संवैधानिक निकायका प्रमुखलाई महाअभियोग लगाउने प्रक्रिया कहिले पनि निष्कर्षमा नपुग्नुको कारण के होला? अप्सन ए राजनैतिक प्रतिशोध, अप्सन बी महाअभियोगकै दुरुपयोग, अप्सन सी विषय नै जटिल। 24 घण्टामा यहाँहरूले पठाउनु भएको जवाबको नतिजा यस्तो छ। अप्सन ए राजनीतिक प्रतिशोधमा 45%, अप्सन बी महाअभियोगकै दुरुपयोगमा 33%, अप्सन सी विषय नै जटिलमा 22% मत प्राप्त भएको छ। एपीएसएमएस पोलमा आजको प्रश्न छ, सप्तकोशी ब्यारेजका कारण नेपाली भूमि र बासिन्दालाई परिरहेको समस्या वर्षौंसम्म किन समाधान नभएको होला? अप्सन ए राज्यको उपेक्षा, अप्सन बी कमजोर कूटनीतिको परिणाम, अप्सन सी समाधान खोज। आफ्नो अभिमत व्यक्त गर्न एपी स्पेस ए बी वा सी टाइप गरी 37001 मा सेन्ड गर्नुहोस्। एपीएसएमएस पोलको अन्तिम नतिजा भोलि साँझ 7 बजेको एपी न्युज टाइममा सार्वजनिक गर्नेछौँ।